नमस्कार, म आज तपाईँहरूलाई एकदम सजिलो अति उपयोगी कुरा सिकाउँदैछु, ध्यान दिएर सुन्नु होला। जुन तपाईँले गरिसक्नु भएको छ, जान्नु भएको छ, तर पनि त्यसमा पुगेको छैन, क्या मात्रा पुगेको छैन या विधि पुगेको छैन, त्यसलाई यो भिडियो हेरेर तपाईँहरूले चाहिँ सुधार्नु होला भन्ने मेरो आशा छ। जुन हामी चाहिँ समय अगावै, समय पुग्न अगावै रौँ झर्ने, रौँ फुल्ने, कपालको रौँ फुल्ने आदि समस्याबाट एकदमै प्रभावित छौँ। जुन म पनि मेरो उमेरको 20 वर्षमा चाहिँ मेरो कपाल आधाभन्दा बढी झरेको थियो यो तालु, हेर्नुहोस् है। त्यसपछि मलाई टेन्सन भएर म चाहिँ योगातिर लाएँ। योगातिर लाएर मैले योगा सिकेँ, कपालको बारेमा पनि जानेँ, कसरी कपाल उमार्ने, कसरी कपाललाई फुल्नु नदिने भन्ने कुराहरू जानेँ। त्यसपछि मैले त्यसलाई उपयोग गरेँ, मेरो जीवनमा चाहिँ ल्याएँ, अनि त्यो गरेपछि मेरो चाहिँ कपाल चाहिँ पलायो। जुन हामीले सुन्दै पनि आएको छौँ, देख्दै पनि आएको छौँ र हामीले गरेका पनि छौँ, तर हामीले त्यो विधि पुर्याएका छैनौँ होला। त्यसैले कतिपय दाजुभाइ या दिदीबहिनीहरूको नहुनसक्छ। त्यसको लागि तपाईँले आजबाट, अहिलेबाटै यो भिडियो हेरेपछि तपाईँले प्रयास गर्नुहोस्, कोसिस गर्नुहोस्। जुन हाम्रो हातमा 10 औँला हुन्छ, 10 औँलामा 2 औँलालाई लुकाएर 8 औँला लुकाउनु भन्ने भयो भने घोट्नुहुन्छ, बाहिर देखाउनुहोस्, छुट्याएर 8 औँलालाई बराबर रूपमा घोट्नुहोस्। यो घोट्ने प्रक्रियालाई जुनसुकै समय, जस्तोसुकै अवस्थामा पनि तपाईँहरू गर्न सक्नुहुन्छ। बिहान बेलुका भन्ने छैन, एनी टाइम तपाईँहरूले दिनमा कम्तीमा पाँच मिनट गर्नुहोस्। तपाईँले 15-20 दिन गरेपछि तपाईँले यसको असर थाहा पाउनुहुन्छ, जसबाट तपाईँले यो गरेपछि तपाईँहरूको कपाल फुल्न रोकिन्छ, कपाल पलाउने कपाललाई फेँदबाट कालो हुँदै आउँछ, जुन पहिला फुलिसकेको छ भने फुल्न लागेको अवस्थाको पुरै फुलेको कपाललाई चाहिँ हुँदैन फेरि है। अनि कपाल झर्दैछ, झरिरहेको छ भने त्यसलाई रोकिन्छ, र कपाल अलिअलि उम्रिँदैछ तपाईँहरूको कपालमा तालु भएर पनि मसिनो रौँहरू पलाउँदैछ भने यसले चाहिँ तपाईँहरूको रौँ पलाउनलाई अति उपयोग गर्छ, अति सहयोग गर्छ। त्यसले गर्दा तपाईँहरूले दिनमा कम्तीमा पनि 5 मिनट, सक्नुहुन्छ भने 10-15 मिनट घोट्नुहोस् अझै राम्रो। कम्तीमा 5 मिनटबाट माथि घोट्नुहोस्, एनी टाइम घुट्नुहोस्, एनीवेयर। जस्तो म अहिले ड्युटीमा छु, घोटिरहेको छु, कोही समस्या छैन, यताउता आँखा तन्काउनुहोस्, यसो घोट्नुहोस्, म्यानेजर आयो भने स्वाट बन्द गर्नुहोस्, फेरि ऊ गएपछि फेरि सुरु गर्नुहोस्, कोही बात छैन, मैले पनि त्यसरी गरिरहेको छु। त्यसरी गर्नुहोस् अनि तपाईँहरूको कपालमा उल्लेख्य सुधार आउँछ। आएन भने मलाई फोन गर्नुहोस्, मेरो फोन नम्बर प्रायः तपाईँहरूसँग छ भने फोन गर्नुहोस्, म तपाईँलाई भेटेर बताइदिन्छु। तपाईँलाई शङ्का लाग्छ, मेरो यो भिडियोमा कमेन्ट गर्नुहोस्, म तपाईँलाई फोटो पठाइदिन्छु, मेरो पहिला कपाल झरेको फोटो। मैले योगा चाहिँ काठमाडौँमा मेरो गुरुसँग सिकेको, मेरो गुरु हुनुहुन्छ काठमाडौँको न्यू रोडमा, मैले 2 वर्ष योगाचार्य कोर्स गरेको छु। त्यो गरेपछि मेरो कपाल पनि आयो, मैले धेरैलाई सिकाएँ, धेरैलाई राम्रो पनि भयो। मैले हाम्रो आएपछि पनि कतिजना साथीभाइहरूलाई सिकाएँ, राम्रो पनि भयो, कतिजनाको तपाईँको सुगर रोग पनि ठिक भयो, डक्टर पनि अझम्म पऱ्यो। यो सायद तपाईँहरूले पनि कहिलेकाहीँ मलाई भेट्दा सुन्नुभयो होला, योगाको प्रसङ्ग चलेको बेलामा। मैले त्यसरी हरेक समय साथीभाइहरूलाई पनि सहयोग गर्छु। यदि तपाईँहरूलाई पनि त्यस्तो केही समस्या छ भने मसँग भन्न सक्नुहुन्छ, मसँग त्यति धेरै टाइम चाहिँ हुँदैन, म भेटेर तपाईँलाई छोटो रूपमा अति उपयोगी टिप्सहरू मात्रै बताइदिन सक्छु। खानपानको बारेमा तपाईँलाई लेखेर म वाट्सएपबाट या भाइबरबाट तपाईँहरूलाई सहयोग गर्न पनि सक्छु पठाइदिएर। त्यसैले कपाल झर्ने समस्या, मेरो यो सुरुको भिडियो हो योगाको बारेमा, कपाल झर्ने समस्याको लागि 2 हातको 8 नङलाई बराबर घोट्नुहोस्, तपाईँले तातो फिल गर्नुहुन्छ। तपाईँहरूको यो बानी पर्दै गएपछि तपाईँको कपालमा अलिअलि सिल्का हाने जस्तो, चिलाए जस्तो जस्तो फिल, कस्तो अलिकति रिएक्सन भएको थाहा पाउनुहुन्छ। त्यसको मतलब तपाईँले नङ घोटेको भएको छ। यो चाहिँ तपाईँले यो गरेपछि लगभग हप्ता दिन पछाडि तपाईँले यो थाहा पाउनुहुन्छ। नङ घोट्दाखेरि कोही कोही अलिकति बानी परिसक्यो भने छिटै थाहा पाउनुहुन्छ। यो गरेर हेर्नुहोला, अवश्य लाभ लिनुहोला र मलाई कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हस्त, नमस्कार।